हजुर सबैजनालाई फेरि पनि नमस्कार छ। फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईँहरूलाई पृथक किसिमको जानकारी दिने प्रयत्न गरेको छु। आज तपाईँहरूलाई नेपाल सरकारको नीति अनुसार चाहिँ नेपालमा भाइटल इभेन्टलाई व्यक्तिगत घटना दर्ता अनलाइन गर्ने नीति अवलम्बन गरेका छ र यही नीति अनुसार सबै पालिकाहरूमा चाहिँ व्यक्तिगत घटना दर्ता अनलाइन हुने प्रक्रियामा छ र अनलाइनबाट नै जस्तै जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता प्रमाणपत्र लगायत पाँच किसिमको जम्मा घटना दर्ताहरू हुन्छ। यो पाँचै किसिमको घटना दर्तालाई चाहिँ अनलाइनमा इन्ट्री गरेर अनलाइनबाट नै प्रमाणपत्र वितरण गर्ने कार्य चाहिँ भइरहेको छ र हामी जसुकैले पनि इन्टरनेटको पहुँच भएको व्यक्तिहरूले हामी सबैले बच्चाको जन्म दर्ता गर्नु पर्यो भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ एउटा पब्लिक पोर्टलको निर्माण गरेको छ। यो पब्लिक पोर्टलबाट चाहिँ हामीले आफ्नो बच्चाको विवरणहरू आफै भर्न सकिन्छ। आफैले फिलअप गर्यो भने के हुन्छ भन्दाखेरि स्पेलिङहरू चाहिँ सही लगाउन सकिन्छ। स्पेलिङहरूमा चाहिँ अलिकति फरक नपर्ने हुन सक्छ। स्थानीय तहमा वडा कार्यालयमा गयो भने अब धेरै कामको चापले गर्दाखेरि चाहिँ त्यसमा अलिकति थोर बहुत त्रुटिहरू देखा पर्ने सम्भावना बढी हुन्छ, किनभने कामको प्रेसरले गर्दा धेरै कामहरू कर्मचारीको अभावमा काम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले नै आफैले घरमा विवरणहरू चाहिँ इन्ट्री गर्यो भने त्यसमा हामीले सबै सही नै भर्न सक्ने हुन्छ। त्यसकारण चाहिँ अब हामीले पब्लिक सबै सेवाग्राहीहरूले घरमै बसेर कसरी लगत भर्ने अथवा विवरण भर्न सकिन्छ भन्ने खालको एउटा जानकारी लिएर चाहिँ आज हजुरहरू समक्ष म उपस्थित भएको छु र मलाई लाग्छ यो ट्युटोरियलले चाहिँ तपाईँहरू जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ तपाईँहरूले चाहिँ यो भिडियो हेरेर पब्लिक पोर्टलको फारम भर्न सक्नुहुन्छ भन्ने आशा लिएको छु र यो भिडियो हेरेर तपाईँहरूले आफ्ना मनमा लागेका कमी कमजोरीहरू मैले गर्दै जाँदाखेरि कमजोरीहरू आउन सक्छन्, त्यो कमी कमजोरीहरूलाई औलाइदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ पुनः आशा लिएको छु र अझ बढी भिडियोहरू बनाउनको लागि तपाईँहरूको साथ सहयोग सपोर्टहरूको आवश्यकता पर्ने भएको कारणले गर्दा म अझ बढी जानकारी ल्याउने प्रयत्न गर्नेछु र तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट पनि गर्न नभुल्नु होला भन्ने आग्रह गर्दै म विषयवस्तुतर्फ लाग्न चाहन्छु। तपाईँहरूले जुनसुकै ब्राउजरबाट पनि यो पोर्टल खोल्न सक्नुहुनेछ। त्यसको लागि गुगल क्रोम, मोजिला फायरफक्स, माइक्रोसफ्ट एज यो पब्लिक पोर्टल खोल्न सक्नुहुनेछ। तपाईँको कम्प्युटरमा जुन ब्राउजर छ त्यही ब्राउजर प्रयोग गर्न सक्नुहुनेछ। जस्तो मसँग चाहिँ गुगल क्रोम छ, यो गुगल क्रोम चाहिँ म प्रयोग गरिराख्ने भएको कारणले गर्दा मसँग गुगल क्रोम छ। गुगल क्रोम खोलिसके पछाडि तपाईँहरूले एउटा वेबसाइट छ जस्तो पब्लिक public.docr.gov.np भनेर नेपाल गभर्मेन्टको साइट, यो पब्लिक पोर्टल यो चाहिँ तपाईँहरूले खोल्न सक्नुहुनेछ। अब यसरी तपाईँहरूले यो साइटलाई टाइप गरेर इन्टर गर्नुपर्ने हुन्छ र यस्तो खुल्नेछ। यो चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट यो पब्लिक पोर्टल बनेको भएको कारणले गर्दा यहाँ नेपाल सरकारको लोगो सहितको पब्लिक पोर्टल साइट खुल्छ अनि यहाँ चाहिँ घटना दर्ताको लागि यहाँ थिच्नुहोस् भनेको छ। यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। हजुर, अब यो एउटा फारम आउँछ। यो फारम चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। यसमा टोकन नम्बर आउँछ र टोकन नम्बर आइसके पछाडि अब तपाईँहरूले यो फारम मात्रै भरेर घटना दर्ता हुन्छ भनेर चाहिँ नबुझ्नु होला, किनभने यो फारम भरिसके पछाडि तपाईँहरूले टोकन नम्बर एउटा मोबाइल नम्बर तपाईँको आफ्नै मोबाइलको नम्बर चाहिँ लगाउनु पर्ने हुन्छ र त्यो मोबाइल नम्बरमा पनि टोकन नम्बर आएको हुन्छ र तपाईँले यहाँ पनि फिलअप गरिसके पछाडि टोकन नम्बर चाहिँ
तपाईँको देखा पर्ने हुन्छ। त्यो टोकन नम्बर चाहिँ सम्बन्धित वडा कार्यालय, सम्बन्धित पालिकाको सम्बन्धित वडा कार्यालय, तपाईँको जुन पालिका हो त्यसको कति नम्बर वडा हो तपाईँको, त्यो वडा कार्यालयमा तपाईँले गएर स्थानीय पञ्जीकाधिकारी जो अहिले वडा सचिवज्यू, उहाँलाई चाहिँ स्थानीय पञ्जीकाधिकारी तोकेको हुन्छ र उहाँलाई भेटेर टोकन नम्बर दिनुभयो भने तपाईँको काम अलिकति छिटो पनि हुन्छ, किनभने तपाईँको विवरण सबै भरिसक्नु भएको हुन्छ र काम पनि छिट्टै समयमा सकिने हुन्छ। यो चाहिँ धेरै फाइदा छ है। एउटा त काम पनि छिटो हुने भयो र अर्को विवरण पनि गलत हुने सम्भावना कम हुन्छ। तर मैले यो कुरो चाहिँ होइन कि के अरे वडा कार्यालयमा चाहिँ इन्ट्री गर्दाखेरि गलतै हुन्छ भनेको चाहिँ होइन, तर पनि अब स्पेलिङहरूमा चाहिँ यस्तो हुनुपर्ने थियो, यस्तो चाहिँ भएछ भन्नुभन्दा पनि आफैले इन्ट्री गर्यो भने चाहिँ स्पेलिङ आफूले चाहे अनुसारको स्पेलिङ हुन्थ्यो कि भन्ने खालको कुरा चाहिँ हो मेरो। अब यहाँ तपाईँलाई अलिकति म कुरा गरौँ, यहाँ युनिक कोड चाहिँ चलाउनु पर्ने हुन्छ। युनिक कोडमा कतिको तपाईँ पोख्त हुनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। यहाँ रोमनाइज भन्ने हुन्छ। अहिले चाहिँ ट्रेडिसनल अहिले अलरेडी एक्टिभ भएको छ। ट्रेडिसनल भनेको चाहिँ प्रिटी फन्ट, जसले प्रिटी फन्ट चलाउनुहुन्छ उहाँले चाहिँ ट्रेडिसनल चलाउन सक्नुहुनेछ। र यो रोमनाइज भनेको चाहिँ के थिच्दाखेरि क हुने, सिफ्ट के थिच्दाखेरि ख हुने, यस्तो खालको फन्ट हुन्छ यसमा चाहिँ। तर ट्रेडिसनल अलरेडी ट्रेडिसनल भएको कारणले गर्दा हामी प्रिटी चलाउनेहरूको लागि चाहिँ बेस्ट ट्रेडिसनल हुन्छ। प्रिटीकै फन्टमा एस थिच्दाखेरि क हुन्छ, एफमा आकार हुने, यस्तो खालको फन्ट चाहिँ चल्ने हुन्छ। अब हामीले जस्तो एउटा उदाहरणको लागि नयाँ थप्नुहोस्मा जानुपर्ने हुन्छ। अब हामीले त नयाँ इन्ट्री गर्ने हो, त्यस कारण नयाँ थप्नुहोस्मा क्लिक गरिसके पछाडि हाम्रो नयाँ फारम खुल्छ। अब नयाँ फारम खुलिसके पछाडि हामीले नयाँ अब नेपालीमा है, नेपालीमा भनेको छ नेपालीमा ल एउटा राजेश राई नै आइदिउँ ल, राजेश राई। अब अङ्ग्रेजीमा भनेको छ, यहाँ तपाईँले ट्याप हान्दै जानुभयो भने त्यो फर्मको टक्क जान्छ। ल तपाईँले माउस चलाउन पनि सक्नुहुनेछ, जस्तो RAJSH राजेश राई। ल ठिक छ। जन्ममिति अब तपाईँले यसमा 35 दिनभित्रमा जन्मेको 35 दिनभित्रमा चाहिँ तपाईँले दर्ता गर्नुभयो भने, घटना दर्ता गर्नुभयो भने, जन्म दर्ता गर्नुभयो भने तपाईँलाई बिना शुल्क लाग्दैन यसमा है, शुल्क लाग्दैन 35 दिनभित्रमा। र 35 दिनभित्र कटिसके पछाडि चाहिँ तपाईँले विलम्ब शुल्क तिर्नुपर्ने हुन्छ। त्यसकारण यो 35 दिनभित्र नकटिकनै तपाईँले चाहिँ घटना दर्ता गर्नु चाहिँ जरुरी हुन्छ। यो घटना दर्ता गर्नु सबैको कर्तव्य पनि हो र धेरै फाइदा पनि हुन्छ। अब जन्ममिति यहाँ याद राख्ने 2078 साल 7 महिना 24 गते जन्म्या अरे। जन्मस्थान कहाँ? अब जन्मस्थान अस्पतालमा हैन। अब जन्म चाहिँ
chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your life. They'll try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing, won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. They don't wanna see me care. Anytime I make some progress, I can see that they compare. I think everyone's against me, maybe something in the air. Am I paranoid? I swear a void is forming and they're scared I walk a straight path. Not many can say that. I like to play fast, cross me and there's payback. You better pray that I don't see your face at any place that I go. I know you hate that. I've been doing fine, I'm not wasting any more time. I live for the fight and the climb, and I think that the pain that's deep inside is what defines. So I won't give up, I'm gonna make it to the top. I don't care what's in my way, I swear I'm never gonna stop. I could fall flat on my face and I swear I will get back up, cause I don't deserve a thing and the road ahead is tough. They'll try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing, won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. I'm taking shots at the enemy, I'm gonna make it to the top, leave a legacy. It's my got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock, electronic, blow the sonic groove up. I'm too honest when I take a few shots, and too toxic, need to take the news off. You cannot save me, 'cause I don't need saving. It's everything I've been chasing, all years will be taken. Don't wanna test your luck with me, I think I've had enough disease. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as I don't slack, don't lose, learn your lesson yet. When I get to choose what I do, I'm like a weapon. I'm not as sharp as many, but got heart. I'm ready to change scars to envy, to win large and plenty. I like to play fast, never change back. Calling out, I'll pay back, cause I'm great at that. Oh, you cannot save me, 'cause I don't need saving. It's everything I've been chasing, all here for the taking. Don't wanna test your luck with me, I think I've had enough disease. I'm sick of all the bad thoughts, people who are half-nots. you are not as tough as Don't wanna test your luck with me,
I've had enough deceit. I'm sick of all the bad thoughts, people who are have-nots, who are not as tough as me. Don't wanna test your luck with me. I think I've had enough deceit. I'm sick of all the bad thoughts, people who are have-nots, who are not as tough as me. रातो चिन्ह लगाएका मलहरू अनिवार्य छन्। नेपाली अक्षरहरू नेपाली युनिकोडमा हुनुपर्ने छ। व्यक्तिगत घटना दर्ताका लागि सदस्यको व्यक्तिगत परिचय फारमभरि प्राप्त टोकन लिई सम्बन्धित कार्यालयमा 35 दिनभित्र जानुपर्ने छ। बाबुआमाको नाम नखुलेको लेखिदिनुहोला भनेको निर्देशन पालना गर्नुपर्ने हुन्छ। अब तपाईँले पेस्ट गर्नुहोस्, सबै ठिक छ भने पेस्ट गर्नुहोस् गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको मोबाइलमा पनि टोकन नम्बर जान्छ। यहाँ बर्थ रेजिस्ट्रेसन डन सक्सेसफुल भनेको हुन्छ। यहाँ चाहिँ राजेश राई भनेर टोकन नम्बर यहाँ दिएको छ। अब यो टोकन नम्बर चाहिँ तपाईँले टिपेर चाहिँ दिनु पर्यो भन्दाखेरि सम्बन्धित वडा तपाईँ जुन पालिकाको हो त्यहाँको कति नम्बर वडा कार्यालयमा अघि चाहिँ हामीले 3 नम्बरको गऱ्यौँ। 3 नम्बरमा गएर सचिवज्यूलाई भेट्ने उहाँ नै हुनुहुन्छ पञ्जिकाधिकारी, स्थानीय पञ्जिकाधिकारी। अब उहाँलाई भेटिसके पछाडि टोकन नम्बर दिनुभयो भने अनलाइन रजिस्ट्रेसन गरिदिनुहुन्छ। अनि तपाईँलाई जन्म दर्ता प्रमाणपत्र वितरण गरिदिनुहुन्छ। तपाईँको काम बन्छ। हजुर, यस्तै गरेर चाहिँ काम पनि अलिकति थोरै टाइममा सिद्धिन्छ अनि राम्रो पनि भयो हैन। गर्नुभयो भने तपाईँलाई पनि फाइदा, कार्यालयमा पनि छिटो काम सकिन्छ। हजुर, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै खालको भिडियोहरू आवश्यकता पर्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। म फेरि पनि नयाँ भिडियोहरू ल्याउने प्रयत्न गर्नेछु। आज चाहिँ हामी यो व्यवसायबाट चाहिँ छुट्ने छौँ। हस्त, नमस्ते, शुभ दिन।